नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, तपाईहरुमा कुवेतको गुड न्यूज लिए उपस्थित भइसकेको छु। यो भिडियोलाई पूरा हेर्नु होला। तपाईहरुले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट पनि गर्नु होला। कुवेतमा त जहाज गयो, हाम्रो देशमा कहिले आउँछ हामीहरूले लिनको लागि? नआतिनु, धैर्य गर्नु होला, अवश्य पनि आउनेछ, मैले आशा गरेको छु। पहिलो प्राथमिकता सबै नेपाली नागरिकलाई लगेर गइसकेपछि पक्कै पनि सबै देशमा आउनेछ। यो भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नु होला। धेरै दुःख कष्ट गरेर तपाईँले विगत 2-2.5 महिनादेखि 3 महिनासम्म बिताइसक्नु भएको छ, अब केही महिना धैर्य गर्नुहोस्। दर्शकबिन, कुवेतबाट बिहिबार मात्रै उडान हुने निश्चित नेपालीलाई लिएर 2 जहाज काठमाडौँ आउने। कुवेतमा आम माफीमा सहभागी नेपालीलाई लिएर बुधबार काठमाडौँ आउने भनेका 2 जहाजको उडान बिहिबार मात्रै हुने भएको छ। जजिरा एयरलाइन्सले त्यहाँ आम माफीमा सहभागी नेपालीलाई लिएर बिहिबार नेपाल आउन उडान तालिका निश्चित गरेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबार बिहान 11:30 एउटा र 12:30 अर्को जहाज नेपाल आइपुग्नेछ। COVID-19 क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC-ले मङ्गलबार कुवेतमा आम माफीमा सहभागी भएका 300 नेपाली महिलालाई ल्याउन अनुमति दिएको थियो, तर मङ्गलबार साँझ कुवेतमा रहेको नेपाली दूतावासलाई एउटा मात्र उडान बुधबार हुने भनेर जानकारी गराइएको थियो। कुवेतले भिसा नवीकरण नगरेका र रोजगारदाता परिवर्तन गरेर काम गर्दा जरिवानामा परेका नेपाली सहित विभिन्न देशका विदेशी नागरिकलाई आम माफी दिएको छ। अन्य देशका नागरिक आफ्नो देश फर्किन सकेको भए पनि गएको अप्रिलदेखि आम माफीमा सहभागी भएका नेपालीहरू भने कुवेत सरकारले नै व्यवस्था गरेको सेल्टमा बसिरहेका छन्। कुवेतले नै आम माफीमा सहभागीलाई खाद्यान्न लगायतको व्यवस्था गरेको छ। कुवेत सरकारले उनीहरूलाई आफ्नो जहाज मार्फत निशुल्क ल्याइदिने दूतावासले जनाएको छ। कुवेत यसअघि नै नेपाललाई ल्याइदिन तयार भए पनि नेपालले अनुमति दिएको थिएन। कुवेतका लागि नेपाली राजदूत दुर्गा भण्डारीका अनुसार कुवेतमा आम माफीमा सहभागी भएका र डिपोर्टेसन सेन्टरमा रहेकालाई अहिले कुवेतले नै नेपाल पठाइदिनेछ। नेपालले अनुमति दिएका कुवेतले दिएका 3 भन्दा बढी उडान समेत भर्न सक्नेछ। दर्शकबिन, ओमनबाट प्राथमिकतामा परेका नेपालीलाई लिएर जुन 15 अर्थात् असार 1 गते सलाम एयर नेपाल आउने त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ। प्राथमिकतामा परेका नेपालीलाई लिएर असार 1 गते सलाम एयर नेपाल आउने तय भएको र फर्कने नेपाली आफैले टिकट काट्नुपर्ने दूतावासले जनाएको छ। नेपाल फर्कन चाहने नेपालीहरूको साथमा कोरोना जाँचको रिपोर्ट अनिवार्य हुनैपर्ने भएकाले दूतावासले त्यस उडान मार्फत नेपाल फर्कन चाहने नेपालीले तोकिएको आफूलाई पाएक पर्ने ठाउँमा कोरोना जाँच गराउन अनुरोध गरेको छ। कोरोना जाँच गरेको नेगेटिभ रिपोर्ट प्राप्त भएपछि टिकटका लागि सलाम एयर कल सेन्टर 2427222, फेरिबाट भन्छु 2427222 नम्बरमा सम्पर्क गर्न दूतावासले अनुरोध गरेको छ। थप केही जानकारी आवश्यक परे पनि यो नम्बरमा फोन गर्न सकिनेछ। नेपाल सरकार नेपाल फर्कने नेपालीका लागि सलाम एयरले 115 ओमानी रियल अर्थात् आजको विनिमय दर अनुसार 36,106 रुपियाँ भाडा तोकिएको छ। PCR जाँचमा नेगेटिभ रिपोर्ट आएकाहरू नेपाल आएर क्वारेन्टाइनमा बस्न नपर्ने र सिधै घर जान पाइने दूतावासले जनाएको छ। थप जानकारीका लागि 715-92490, 715-92506 र 715-30840 सम्पर्क गर्न सकिन्छ। तपाईँलाई मैले यहाँ PCR जाँच गर्ने ठाउँ र सम्पर्क नम्बरहरू
देखाउने छु स्क्रिनसट गरेर र फोन नम्बरहरु पनि केही उपलब्ध गराउने छु। यो भिडियो शेयर गरेर सबै नेपाली माझ पुर्याउन मद्दत पनि गर्नु होला र जे भनिएको छ त्यो चाहिँ अवश्य गर्नु, यो गुड न्यूज छ र भाडा पनि एकदम सस्तै ठिकै हो भन्नु पर्छ। र हिजो अस्ति जुन आइरहेको थियो 70-80 हजार भनेर तर 36 हजारमा नेपाल जाने, त्यही पनि तपाईको रिपोर्ट नेगेटिभ आएको छ भने सिधा घर जान पाइने र कुवेत सरी ओमनमा मात्र होइन अहिले कुवेत साउदी कतार बहराइन दुबईमा पनि आगे आएर लैजाओस् भन्न चाहन्छु। आजको भिडियो यति नै, आउने दिनमा नयाँ भिडियोले तपाईहरुमा उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।